आगामी निर्वाचनमा भक्तपुर दुईबाट पूर्व मन्त्री तथा नेकपा एमालेका नेता महेश बस्नेत र गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका नेता दुर्लभ थापाबीच हुन लागेको प्रतिस्पर्धाले चुनावी माहौल निकै तातिएको छ नेकपा एमाले, का का नेकपा एमाले भक्तपुर क्षेत्र नम्बर दुईलाई आफूले जित्ने क्षेत्रका रूपमा लिएको छ एमालेको आन्तरिक मूल्याङ्कनमा आकलन गरिएको उक्त क्षेत्रमा विक्रमसम्म दुई हजार चौहत्तरको निर्वाचनमा प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसको उम्मेद्वार दमननाथ ढुङ्गानालाई झन्डै दोब्बर मतले पराजित गर्नुभएका एमालेका नेता महेश बस्नेतको यो क्षेत्र पार्टी अध्यक्ष केपी शर्मा ओलीको गृह क्षेत्र पनि हो एमाले गुमाउन नचाहेको यो क्षेत्रमा स्थानीय तहको निर्वाचन परिणामले भने राजनीतिक अङ्कगणितलाई परिवर्तन गरिदिएकाले उक्त दल झस्किएको छ जिल्लाको दुई संसदीय निर्वाचन क्षेत्रमध्ये एकमा नेपाल मजदुर किसान पार्टीको बलियो पक्कड र वर्चस्व रहँदै आएको छ प्रजातन्त्र पुनर्स्थापनापछि सम्पन्न पहिलो आम निर्वाचन दुई हजार अडचालिस सालदेखि नै यहाँबाट नेमकिपाले अत्याधिक बहुमतका साथ जित हासिल गर्दै आएको छ क्षेत्र नम्बर दुईमा भनी नेपाली काङ्ग्रेस र नेमकिपाले आलो पालो जित्दै आएकामा चौरात्तरमा एमालेका महेश बस्नेत विजयी हुनुभएको यस क्षेत्रमा अडचालिसमा काङ्ग्रेसका जगन्नाथ आचार्य एकाउन्नमा नेमकिपाका आकाशकाजी बासुकला दुई हजार छप्पन्नमा काङ्ग्रेसका लेखनाथ नेउपाने दुई हजार चौसठीमा नेमकिपाका सुनिल प्रजापति दुई हजार सत्तरीमा काङ्ग्रेसका रामेश्वर ढुङ्गेल र दुई हजार चौरात्तर सालमा एमालेका महेश बस्नेतले जित्नु भएको थियो एमालेका बस्नेतले छत्तिस हजार चार सय बाह्र मत ल्याएर विजय हुँदा काङ्ग्रेसका दमनाथ ढुङ्गनाले अठार हजार छ सय सतासी मत ल्याउनु भएको थियो त्यति बेला बस्नेतलाई माओवादीसहितको वाम गठबन्धनले सघाएको थियो बस्नेतले अत्याधिक मतका साथ विजय हासिल गर्नुमा वाम गठबन्धनको फाइदा त थियो नै दुई हजार चौरात्तरको स्थानीय तहको निर्वाचनको परिणाम र काङ्ग्रेसको का उम्मेदवार टुरिस्ट हुनु पनि प्रमुख कारण थियो अहिले परिस्थिति फेरिएको छ गत वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा काङ्ग्रेस पहिलो शक्तिका रूपमा उदय भएको छ चार स्थानीय तह भएको भक्तपुरमा काङ्ग्रेसले पालिका मध्यपुर थिमी र चाँगुनारा नगरपालिकाको प्रमुखमा जितेको छ सूर्यविनायक नगरपालिकामा काङ्ग्रेस पहिलेको तुलनामा थप मजबुत देखिएकाले एमालेको आन्तरिक मूल्याङ्कनमा भक्तपुर दुईलाई सहज जित हुने क्षेत्रका रूपमा नभई जित्न सक्ने सम्भावित क्षेत्रका रूपमा लिइएको हो काङ्ग्रेसले यस क्षेत्रबाट दुर्लभ थापालाई उम्मेदवार बनाएको छ थापा पनि बलियो उम्मेद्वार हुनुहुन्छ भक्तपुरमा काङ्ग्रेस आफैमा बलियो मात्र भएको छैन यसपटक उसलाई सत्ता गठबन्धनको फाइदा पनि देखिएको छ पहिलेको तुलनामा सङ्गठन मजबुत भएको काङ्ग्रेस क्षेत्र नम्बर दुईमा सत्ता गठबन्धनको समेत फाइदा उठाउँदै आफ्नो गुमेको सिट फिर्ता ल्याउने रणनीतिमा रहेको छ भने अर्कोतर्फ एमालेका नेता बस्नेत पुनः निर्वाचित हुने दाउमा रहनु भएको छ उक्त क्षेत्रमा गत स्थानीय तहको मत परिणाम अनुसार काङ्ग्रेस पहिलो दल बनेको छ दुवै नगरपालिकाका उन्नाइसवटा वडामध्ये काङ्ग्रेसले एघारवटा वडासहित एक प्रमुख जितेको छ भने नेकपा एमाले सातवटा अध्यक्षसहित एक प्रमुख र एक उपप्रमुखमा जित हासिल गरेको छ त्यस्तै नेकपा माओवादी केन्द्रले एक उपप्रमुख जितेको छ एउटा वडामा भनी नेमकिपाका उम्मेदवार विजयी हुनुभएको थियो गत स्थानीय तहको निर्वाचनमा वडाध्यक्षले प्राप्त गरेको मत मतपरिणामअनुसार उक्त क्षेत्रमा काङ्ग्रेसको मत झण्डै छब्बिस हजार रहेको छ भने एमालेको चौबिस हजार पाँच सय मत रहेको छ त्यस्तै नेपाल मजदुर किसान पार्टीले पाँच हजार राप्रपाले चार हजार नेकपा एकीकृत समाजवादीले एक हजार र माओवादी केन्द्रको एक हजार हाराहारी मत रहेको छ यसरी हेर्दा सत्ता गठबन्धनको मत अठाइस हजार हाराहारी छ स्थानीय निर्वाचनपछि भक्तपुरमा राप्रपाको अङ्कगणित पनि फेरिएको छ प्रतिनिधिसभा प्रदेश सभामा पनि गठबन्धन र एमालेबीच टक्कर पर्ने निश्चित छ ब्युरो रिपोर्ट न्युज नेपाल टेलिभिजन काठमाडौँ